त्यसैगरी ब्लेन्ड टुलको अरु पनि अप्सन्सहरु हेरौं। मसँग अहिले एउटा वाटर ड्रपको शेपको भेक्टर मैले यहाँ बनाएर राखेको छु। यसको लागि सर्वप्रथम मैले यसलाई रोटेसन गर्छु। रोटेसन गरे सँगसँगै मैले यो सम्पूर्ण भेक्टरलाई पुनः क्लिक गरेर अब्जेक्टमा गएर ब्लेन्डमा गएर मेक गरे भने पनि त्यसले मलाई यस्तो रिजल्ट दिन्छ। यो जुन एउटा फ्लावरी टाइपको प्याटर्न दिएको छ, यो ती सम्पूर्ण भेक्टरहरु एक आपसमा मिलेर यो टाइपको शेप मलाई चाहिँ दिएको हो। यसलाई मैले कुनै पनि टाइम ब्लेन्ड टुलमा गएर यसलाई मैले घटाउन पनि सक्छु। यो स्टेपलाई खास हाम्रो रियलमा सिम्पल राख्दाखेरि यस्तो हुन्छ, तर त्यो बढ्दै जाँदाखेरि यो टाइपको डिजाइन आउने हो। यहाँ त स्पेसिफाइड डिस्टेन्समा गएर मैले कति पिक्सलको ग्यापमा त्यो दुईटा भेक्टरलाई राख्ने हो, म त्यही अनुसारले यो ग्यापलाई पनि एडजस्ट गर्न सक्छु। तर इन्ट्रेस्टिङ कुरा यसमा अर्को के पनि छ भने मैले यो जुन कलर छ, यो कलर सँगसँगै मैले यी प्रत्येक भेक्टरलाई मैले कलर फरक दिए सँगसँगै यो डिजाइनलाई चाहिँ अटोमेटिक एडजस्ट पनि गर्दै जान्छ। म त्यसको पनि यहाँ डेमो देखाउन चाहन्छु। सेम चीज मैले यहाँ पनि अप्लाई गर्न सक्छु। अब अर्को तरिकाबाट पनि ब्लेन्ड टुललाई कसरी युज गर्न सकिन्छ। मसँग दुईटा भेक्टर रहेको छ। यहाँ मैले यसलाई इन्डिभिजुअली अलग-अलग गराएर राखेको छु। यी दुईटा एकअर्कासँग जोइन छैनन्। यो दुईटा भेक्टरलाई मैले सिलेक्ट गरे र अब्जेक्टमा गएर ब्लेन्डमा मेक गरे पनि हुन्छ। मेक गर्दा यसले मलाई यस्तो खालको रिजल्ट दिन्छ, जुन रिजल्ट यो स्पेसिफाइड स्टेप 20 दिएको आधारमा चाहिँ यसले मलाई बीचमा 20 वटा त्यस्तै देखिने भेक्टरहरु थपेर मलाई यसले रिजल्ट दिएको। त्यसैगरी स्पेसिफाइड डिस्टेन्स पनि मैले दिन सक्छु। यो डिस्टेन्सलाई मैले बढाए सँगसँगै यसले मलाई एउटा भेक्टर बनाएर दिन्छ, जुन मैले यहाँ इनपुटमा दिएको ग्यापको आधारमा चाहिँ यो एडजस्ट हुने गर्दछ। र सँगसँगै यसमा यो भेक्टर बनाइसकेपछि मैले प्रत्येक पोइन्टलाई एडिट पनि गर्न सक्छु। मैले यो डाइरेक्ट सिलेक्सन टुल लिएर कुनै पनि स्पाइनलाई मैले यसका बेजियर ह्यान्डल एंकर पोइन्टलाई गएर डाइरेक्ट मैले मुभ पनि गर्न सक्छु र त्यो बेजियर ह्यान्डलको थ्रुबाट यसलाई मैले पुनः आफ्नो अनुकूल चाहिँ एडजस्ट पनि गर्न सक्छु। त्यसपछि अर्को रहेको छ स्ट्रोक। यो मैले यसलाई पेन टुलको थ्रुबाट यसलाई स्ट्रोक मात्र दिएको छु, यो फिल हैन। र मसँग भएको डिजाइनमा एउटा ठुलो स्ट्रोकको छ, 10 पिक्सलको स्ट्रोकको छ, 10 पोइन्टको भने अर्को 3 पोइन्टको स्ट्रोकको रहेको छ। यसलाई मैले अझै सानो पनि गराएर हेरौँ र यो दुईटाको बीचमा पनि मैले पुनः ब्लेन्ड लगाउन सक्छु। यहाँ दिए। अब यसमा तपाई स्पष्ट देख्न सक्नुहुन्छ यसमा कसरी काम गरेको छ भने यसमा स्पष्ट के देखिएको छ भने सुरुवाती अवस्थामा मेरो 10 पोइन्ट रहेको भेक्टर त्यो क्रमैसँग अन्तिमसम्म आइपुग्दाखेरि जुन अन्तिमको पाथ थियो त्यो 2 पोइन्टको भएको कारणले गर्दा यो 10 घट्दै 2 पोइन्टसम्म आएर यो खाली एउटा युनिक खाले डिजाइन चाहिँ मलाई दिने हो। अन्तिममा यसले काम गर्ने भनेको ओपेसिटीमा पनि काम गर्छ। मैले यसलाई यो भेक्टरलाई 100% ओपेसिटी राख्दै गर्दा यो तल भएको मसँग भएको भेक्टर यो मैले यसलाई 10% ओपेसिटी राखिदिएको छु। साइज पनि मैले अलिकति कम नै गरेको छु र त्यस कारणले गर्दा यो एकदम मधुरो देखिएको छ। र म यो दुईटाको बीचमा पुनः ब्लेन्ड टुल अप्लाई गरेर हेर्छु। गर्ने बित्तिकै तपाई यहाँ देख्न सक्नुहुन्छ यो माथिको जुन भेक्टर 100% भेक्टर छ क्रमशः कम हुँदै यो अन्तिममा रहेको 20% भेक्टरसम्म आइपुग्दासम्म त्यो मधुरो हुँदै जान्छ। र यसलाई मैले डबल क्लिक गरेर फेरि यो 10% लाई 0% नै राख्दिनु र अन्तिममा समयसम्म आइपुग्दाखेरि त्यो हराए जस्तो एउटा प्याटर्न चाहिँ मैले यहाँ बनाउन सक्छु। त्यो ब्लेन्ड टुलको रिजल्टलाई गएर अब्जेक्टमा गएर पुनः ब्लेन्ड टुलमा गएर एक्सपान्ड गर्नुभयो भने अब तपाईको लुक के हुन्छ त एक्सपान्डेड भर्जनमा आएर बस्छ। यही हो आजको ब्लेन्ड टुलसँग सम्बन्धित जानकारी। यदि तपाईलाई यो भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनु होला कमेन्टमा। र यदि मेरो कन्टेन्ट तपाईलाई मन पराइरहनु भएको छ भने लाइक, कमेन्ट, सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला।